गुड इभिनिङ गाइस, आज हामी बनाउन जाँदैछौँ भेज नुडल्स सुप। सुरु हुँदैछ रेसिपी। अब तेल तात्दैछ हाम्रो। अब हाम्रो बाहिरको भ्यू पनि हेर्नुहोस्, यो किचनदेखि बाहिरतिर देखिने भ्यू हो यो। अहिले साँझको हाम्रो भ्यू यस्तो देखिरहेको छ, क्यामेरा त्यति क्लियर त छैन। नुडल्स हामीले यो तातो पानीमा उमाल्न राखिरहेको छौँ। हरियो खोर्सानी, लसुन, अदुवा, त्यसपछि अब सिमला मिर्च, एकछिन यसलाई चलाउँ। प्याज, नुन, ब्ल्याक पेपर, गाजर, साथमा बन्दकोपीका सोया सस, चिली सस, विनेगर, अजिनामोटो, राख्यौँ भेज नुडल्स सुप। टमाटर सस, रेडी हुँदैछ। एम्मी एम्मी नुडल्स सुप। हामीहरूले नुडल्स बनाउँदा युज गरेका मसलाहरू, ससहरू, हट सस, टमाटो सस, भिनेगर, सोया सस, यम्मी यम्मी कॉर्नफ्लोर। लाइरुस यम्मी यम्मी सुप नुडल्स रेडी भयो।
हजुरहरूले पनि यसै गरी बनाउन बनाएर खान सक्नुहुन्छ छिट्टो सरी त टेस्टी। साँझको 8 बज्न लाग्यो, रोड पुरै खाली हुँदैछ। हस् गुड नाइट, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।